ल म तपाईँको अब यहाँ फिडब्याक दिँदैछु है There is no doubt that the world's population is significantly increasing day by day भन्नुभएको छ यो कुन सेन्टेन्स लेख्नुभयो तपाईँले यो जेनरल स्टेटमेन्ट है फर्स्ट सेन्टेन्समा जेनरल स्टेटमेन्ट लेख्न पाइन्छ इट इज सेड टु बी द ग्रेटेस्ट प्रब्लम इन्काउन्टर्ड बाई ह्युमन्स टुडे तपाईँको सिम्पल सेन्टेन्स है यो पनि सिम्पल सेन्टेन्स छ यो पनि सिम्पल सेन्टेन्स छ ट्राई टु मेक इट कम्प्लेक्स अर कम्पाउन्ड दिस इज प्राइमरली बिकज एडभान्सेस मेड इन मेडिकल साइन्स lack of education, poverty, and family planning, and so on. Education, poverty. यहाँ एन्ड कति ठाउँमा छ यहाँ चाहिँ एन्ड हटाउनु पर्यो दिस इज प्राइमरली बिकज यहाँ त अफ चाहिन्छ नि त डाइरेक्ट नाउनबाट सुरु गर्दाखेरि त बिकज भनेपछि त बिकज देयर आर एडभान्सेस भन्नु पर्थ्यो देयर आर एडभान्सेस नभन्दाखेरि डाइरेक्ट एडभान्सेस बिकज अफ एडभान्सेस मेड इन मेडिकल साइन्स भन्दा त अफ चाहिन्छ ल्याक अफ एजुकेसन पोभर्टी एन्ड family planning and so on. I agree with this opinion and demonstrate it in the following paragraphs. I agree with this opinion and demonstrate it in the following paragraphs. I agree भन्नु अलिकति मोडिफायर युज गर्नु न I completely agree I absolutely agree हैन यसरी मोडिफायर युज गर्दाखेरि राम्रो हुन्छ I and demonstrate it in the following paragraphs भने ठिकै छ तर अलिकति के पोइन्ट लेखे पनि हुन्थ्यो तर ठिकै छ ल ओके अब हेरौँ है Two major causes for the rise in the number of people who are development of medical science and no knowledge about the consequences of overpopulations. To begin with, due to improvement in medicines, people now has greater life expectancy. तपाईँको मैले क्वेसन पढेँ द कन्टिन्यू टु राइज इन द वर्ल्ड पपुलेसन इज द ग्रेटेस्ट प्रब्लम फेस्ड बाई ह्युम्यानिटी एट द प्रेजेन्ट टाइम भन्नु बनाएर रहेछ भनेपछि वर्ल्ड पपुलेसन चाहिँ अहिले ग्रेटेस्ट प्रब्लम छ एट प्रेजेन्ट टाइम भनेको छ वाट आर द कजेस फर दिस कन्टिन्युड राइज भनेको छ डु यु एग्री द्याट इज द ग्रेटेस्ट प्रब्लम फेस्ड बाई ह्युम्यानिटी भनेको छ क्लियरली दुईवटा प्याराग्राफ सोधाएर रहेछ फर्स्ट प्याराग्राफमा कजेस सेकेन्ड प्याराग्राफमा चाहिँ यो चाहिँ ग्रेटेस्ट प्रब्लम हो कि होइन भनेर सोधाएर रहेछ अब तपाईँले लेखेको एड्रेस गरेको के छ तपाईँले अलिकति मिलाएको छैन है तपाईँले इन्ट्रोडक्सनमा के लेख्नु पर्थ्यो भन्दाखेरि दे इज नो डाउट द वर्ल्ड पब्लिसिङ डे बाई डे भनेको छ ल ठिकै छ ल यो फर्स्ट सेन्टेन्स ठिकै छ ग्रेटेस्ट प्रब्लम्स अलिकति इक्जाम्पल दिए हुन्थ्यो नि इक्जाम्पल दिँदाखेरि गुड प्याराफ्रेज हुन्थ्यो जस्तै अहिले चाहिँ संसारको पपुलेसन चाहिँ एउटा हरेक कन्ट्रीको लागि चाहिँ एउटा प्रब्लमेटिकै भइरहेको छ होइन पार्टिकुलरली इन डेभलपिङ कन्ट्रिज भने पनि हुन्थ्यो बरु डेभलपिङ कन्ट्रिजहरूमा होइन जहाँ चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूले त्यहाँ चाहिँ अनइम्प्लोइमेन्टको पनि समस्या हुन्छ अनि अनइम्प्लोइमेन्टको समस्या हुन्छ अरू के हुन्छ अनि डिमान्ड एक्सेसिभ डिमान्ड होइन अनएबल टु फुलफिल द सप्लाई पहिला सुरुमा ब्रेन स्टर्मिङ गर्नुपर्छ के प्रब्लम हुन्छ भन्दाखेरि अनइम्प्लोइमेन्ट होइन भेरियस प्रब्लम हुन्छ नि त धेरै मान्छे भयो भने त्यही भएर त डेभलपिङ कन्ट्रिजहरू पछाडि परिरहेको छ नि होइन वाट आर द कजेसै भन्नु भनेको रहेछ कजेसेस भन्नु भनेको छ दिस इज द इट इज द ग्रेटेस्ट प्रब्लम फेस्ड बाई ह्युम्यानिटी भन्नु भनेको छ अब मेरो विचारमा चाहिँ आई डोन्ट थिङ्क इट्स द ग्रेटेस्ट प्रब्लम है देयर आर सो मेनी अदर प्रब्लम्स कजेस फर कन्टिन्युड राइज भनेको चाहिँ
के हुनसक्छ भन्दाखेरि जस्तै स्टिल इफेक्टिभ प्लान्सहरू छैन क्या जस्तै अब इन्डियामा अब खासै उनीहरूले गभर्मेन्टहरूले कुनै प्लानिङै गर्न सकिरहेको छैन कसरी कन्ट्रोल गर्ने कजेस त्यो गभर्मेन्टहरूको ल्याक अफ इफोर्टै भएर हो नि causes for this continued rise. अनि फर्स्ट प्याराग्राफमा के लेख्नु भन्दाखेरि ग्रेटेस्ट प्रब्लम्स अफ द प्रेजेन्ट टाइम अब मेनी पिपल थिङ्क द्याट भनौँ न मैले तपाईँलाई त्यत्रो उ गरेको थिएँ मेनी पिपल फर्स्ट प्याराग्राफ भनेको we can start with many people think that it is considered by many people are used to the idea many people argue that भन्ने छ होइन अनि over the past 50 years over the past 3 decades over the past few decades recently nowadays त्यसरी सुरु गर्नु पर्यो अथवा चाहिँ the major problem faced by the world today is overpopulations which we can see particularly in developing countries भन्नु पर्यो हैन त्यसरी पनि सुरु गर्दा हुन्छ अनि अब त्यसपछि अब कजेसहरूको बारेमा लिस्ट आउट गर्दाखेरि कजेस अब इन माई ओपिनियन भने पनि हुन्छ इन माई ओपिनियन and the main cause of this problem is the lack of government effort so especially in South Asian countries भने पनि भयो अथवा के भन्ने causes of this continued rise government effort ओके द सेकेन्ड पार्ट चाहिँ तपाईँले थेसिस स्टेटमेन्टमा एड्रेस नगर्नु किनभनेदेखि त्यो चाहिँ कन्क्लुजनमा एड्रेस गर्नु पनि पाइन्छ क्या त्यही भएर थेसिस स्टेटमेन्टमै एड्रेस गर्नुपर्छ भन्ने छैन अनि अब चाहिँ तपाईँको यो प्याराग्राफले यो कजेस भनेर क्लियरली मेन्सन गरेको छ त two major causes are the development of medical science and knowledge of ल हेर्नु यो two major causes भनेको छ त the first and the foremost factor for this trend is that भनेर भन्ने अनि त्यसलाई डिस्क्राइब गर्ने अनि त्यसपछि पछि सेकेन्डली भनेर भन्ने त्यसरी भन्ने यो टु मेजर कजेस भनेर लिस्टिङ गर्दा झन् गाह्रो हुन्छ ड्यू टु इम्प्रुभमेन्ट इन मेडिसिन पिपल नाउ हेज ग्रेटर लाइफ एक्सपेक्टेन्सी देन एभर बिफोर फर इक्जाम्पल मेनी हेभ डाइड बिकज अफ क्यान्सर इन द पास्ट बट नाउ इट क्यान ट्रिट बाई द प्रोसेस विच इज कल्ड chemotherapy. In addition to this, यो कमा चाहिन्छ होला है मोस्टली सेन इन अन्डर डेभलपिङ कन्ट्रिज दिस मोस्टली is that people lack the knowledge about the effects of enormous increase in population and the family planning and modern method of birth control usually यहाँ मेथड भनेपछि डु हुन्छ त डज नट भन्नु पऱ्यो नि डज नट रिच द पुवर पिपल एज अ रिजल्ट दे टेन टु हेभ मेनी चिल्ड्रेन एज अ रिजल्ट अब सेकेन्ड प्याराग्राफले तपाईँको सेकेन्ड पार्टलाई डाइरेक्टली एड्रेस गरेको छ त द राइज इन द पपुलेसन is the root cause of diverse problems such as climate change which are faced by the humans. It has to rise to vehicles and industries which in turn quality of air badly shooting emission rising temperatures is mainly caused by to create resistance facility needs of the people
एस क्यापिटल राम्रोसँग ल्याउनु है सिन्स द ओभर पपुलेसन मे हार्म द ब्यालेन्स बिट्विन निड्स एन्ड द रिसोर्स एबल टु मिट दोज निड्स सिन्सबाट सुरु गर्नुभएको छ तपाईँको खोइ रिमेनिङ पार्ट खै सिन्स द ओभर पपुलेसन मे हार्म द ब्यालेन्स बिट्विन ह्युमन निड्स एन्ड द रिसोर्स एबल टु मिट देम कमा गरेर अनि खोइ रिमेनिङ पार्ट भने वी हेभ टु कन्ट्रोल ओभर पपुलेसन एज सुन एज पोसिबल भनेर त्यो रिमेनिङ पार्ट लेखेको खोइ त यहाँ कि सिन्सबाट तपाईँले बिगिन नगर्नु भएको हुन्थ्यो तर पपुलेसनमै हार्म मात्र भने हुन्थ्यो बरु सिन्सबाट बिगिन गरिसकेको त रिमेनिङ पार्ट चाहिन्छ अब for example when a country is overwhelmed by population providing employment to all citizens almost independent government ठिक छ In conclusion, the growing number of population is currently threatening humanity. Today, most of the severe problems we face today are linked to the growing populations. Therefore, we have to control the rising total population in order to save our planet. तपाईँले यो एड्रेस गर्नुभयो त मेन कज वाट आर द कज भन्दाखेरि मोस्ट अफ सेभरल फेस आर लिङ्क टु ग्रोइङ पपुलेसन कज खोइ यहाँ कज त तपाईँले मेन्सन गर्नुभएको कज छ अनि त्यसपछि इज दिस द ग्रेटेस्ट थ्रेट त्यो पनि मेन्सन गर्नुभएको छैन नि त क्वेसनलाई एड्रेस गर्नुभएको छैन जेनरल तपाईँको 6 त दिन्छ होला है तर बट आइ एम नट स्योर है ग्रामेटिकल मिस्टेकहरू त छैन तर तपाईँको ट्याक्स रेस्पोन्सिबिलिटी चाहिँ एकदम कम आउँछ किनभने कन्क्लुजनले पनि तपाईँको क्वेसनलाई एड्रेस गरेको छैन